भयो भयो सर। ल अब स्टडी पिरियड निकाल पहिला कति हुन्छ 18 देख years। स्टडी पिरियड इज इक्वल टू एलसीएम अफ 6 and 9 इज इक्वल टू 18 years भन्नु पर्यो है अब ए इज रिपिटेड कति टाइम्स त फेरि 3 टाइम्स लेख ए इज रिपिटेड 3 टाइम्स भन अनि यो क्याश फ्लो डायग्राम बनाऊ यसको क्याश फ्लो डायग्राम बनाऊ त अब यति यहाँ तिमीले सोलुसनमै देखिरहेको छौ बना यसलाई उ त्यो चार्जमा हाल्दैन त्यसै चार्जर त्यही झुन्डिरहेछ भयो बनायो भयो सर। ल अब यहाँ हेर है यहाँ अब अलिकति लामो हुन्छ है यो यहाँ हेर प्रेजेन्ट वर्थ भनेको छ तिमीहरूलाई क्वेसनले यहाँ हेर फर्स्टमा उसलाई हेरौँ इन्भेस्टमेन्टलाई हेरौँ है हेर जस्तो के हुने भयो पहिलो यो इन्भेस्टमेन्ट भनेको 15,000 नेगेटिभमा हुने भयो है कसरी हुने भयो त हेर त प्रेजेन्ट वर्थ मार भनेको कति होला 15% भने होला होइन 15% कति भनेको छ हेर त क्वेसनले 15 कि 10 कति भनेको छ 15%। 15% इज इक्वल टु के हुने भयो हेर पहिलो यो -15,000 भनेको आफै प्रेजेन्टमा हुने भयो बनाउँदै जाऊ तिमीहरू म भन्दै जान्छु तिमीहरू पनि इक्वेसन बनाउँदै जाऊ -15,000 हुने भयो हो त्यस पछाडि फेरि यो -15,000 यो 6 इयर्सको लागि हेर -15,000 के हुने भयो इक्वेसन के हुन्छ ल भन त अब यहाँ अने गरेर माइक अने गरे हुन्छ एक दुईजनाले 1 + i को पावर -6 भनेको इक्वेसनमा लेख्दाखेरि अथवा फङ्सनमा लेख्दाखेरि पी बाई एफ हुने भयो नि त पी बाई एफ 15% 6 इयर्स हो फेरि अर्कोलाई हेर अर्को 15,000 पनि छ हेर त -15,000 के हुने भयो त p/f पी बाई एफ अनि 12 years। पी बाई एफ 15% तिम्रो 15% तिम्रो कति भयो त भन्दाखेरि 12 इयर्स भयो है अब हेर यो इन्भेस्टमेन्टको सकियो अब यो सेल्भेजलाई हेरौँ यसलाई यहाँ लगाउँ प्लस 1000 के हुने भयो त यो पी बाई एफ हुने भयो पी बाई एफ 15% 6 इयर्स 15% 6 इयर्स त्यसै गरी अर्कोलाई फेरि प्लस 1000 कमन लिए पनि हुन्थ्यो है 1000 पी बाई एफ 15% कति इयर्स त 12 years। 12 इयर्स त्यसै गरी अर्को पनि छ प्लस 1000 पी बाई एफ 15 इयर्स 15 इयर्स होइन 15% 18 इयर्स भयो 18 इयर्स भयो है अब यहाँ हेर है अर्को लास्टको प्लस प्लस होइन माइनस सरी प्लस भन्न आएछ यो होइन माइनस हो है माइनस यहाँ हेर जुन यो 3500 छ नि हेर त
प्रत्येक साइकलमा इक्वल भ्यालु अकर भएको छ हेर है यहाँ साइकल फरक फरक भए तापनि तर इच इयरमा के छ त भन्दाखेरि एउटै भ्यालु अकर भएको छ भने यसलाई प्रत्येक साइकलबाट लानु परेन यसलाई एकैचोटि लान सकिन्छ के हुने भयो त भन्दाखेरि 3500 के गर्नु पर्यो त भन्दाखेरि पी बाई ए है किनभने प्रत्येक वर्ष त्यही छ नि त अनि 15% कति इयर्स त अब 18 years. कति 18 इयर्स हो भेरी गुड ल अब यसको प्रेजेन्ट वर्ड निकाल त ल कति हुन्छ भ्यालु भन है मलाई Minus 45,036.56. माइनस 45,000 036 होला होइन हजुर ल अब बी को पनि निकाल त त्यसरी नै बी को गर त अब
Sir, minus 41,383.28. माइनस 41,300 ल ठिक छ ल मिल्यो ओके बुझ्यो अरूको पनि आएको त्यसरी नै आयो अरूको पनि ल कुनलाई सिलेक्ट गर्ने त अब B लाई select गर्नु. बी लाई सिलेक्ट गर्ने भेरी गुड है त ओके ल मलाई एउटा कुरा बताऊ अब एउटा प्रोजेक्ट तिम्रो 17 इयर्स छ अरे हैन अर्को प्रोजेक्ट तिम्रो 19 इयर्स को छ अरे फर एक्जाम्पल भने यसको स्टडी पिरियड कति हुन्छ So LCM लिँदा 323 आउँछ. कति आयो रे 300 कति 23. 23 हैन अब हेर एलसीएम लिँदाखेरि 323 आयो भने के बुझियो त भन्दाखेरि एउटा प्रोजेक्ट तिम्रो हैन यही हेरौँ न एउटा प्रोजेक्ट चाहिँ तिम्रो के हुने रहेछ भन्दाखेरि 17 चोटि रिपिट हुने रहेछ यही चीजमा हेरौँ न यो 0 भयो यो 19 भयो हैन ल 19 टु जा 38 हुने भयो होला यहाँ हैन अनि यहाँनेरि कति हुने भयो 57 हुने भयो होला हैन यसरी गर्दै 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 तिमीहरुको 323 हुने भयो यही हैन त हो हुन्छ. अर्को के हुने भयो 17 34 51 गर्दै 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 यसरी 323 हुने भयो अब तिमीहरुले प्रेजेन्ट वर्ड लाउँदाखेरि यो 323 इयर्स को लाई पनि यहाँ सार्दाखेरि त इट टेक्स लट अफ टाइम हैन अलिकति फिजिबल जस्तो देखिएन नि हैन गर्नको लागि टाइम पनि लाग्ला मिस्टेक हुने सम्भावना पनि हुन्छ लेन्दी पनि हुने भयो हैन के गर्नुपर्छ होला त भन त अब यसलाई अब अलिकति मिनिमाइज तरिकाले गर्नलाई अथवा अलिकति सर्ट एन्ड स्वीट वेमा गर्नको लागि के अरु उपाय हुन सक्ला त सोच त एकचोटि के आइडिया नथिङ भन न भन छैन है अब एउटा कुराको एन्सर देऊ मलाई अब तिमीहरुले यो जुन 19 इयर्समा तिमीहरुले निकालेको एडब्ल्यू को भ्यालु र है कुरो बुझ है म के भन्दैछु 19 इयर्स 0 देखि 19 इयर्स सम्म यति एउटा साइकलमा निकालेको एडब्ल्यू को भ्यालु र 19 देखि 38 मा निकालेको एडब्ल्यू को भ्यालु त्यसैगरी यो 38 देखि 57 सम्म निकालेको एडब्ल्यू भ्यालु त्यसैगरी अर्को साइकल बन्दै गरेको एडब्ल्यू को भ्यालु इक्वल हुन्छ कि फरक हुन्छ होला त्यो इन्टरभलको बीचमा इक्वल हुन्छ इक्वल हुन्छ हो त्यसैगरी तिमीले यसको पनि 17 को एडब्ल्यू निकाल्न सक्छौ 17 देखि 34 को पनि एडब्ल्यू निकाल्न सक्छौ नि हैन र प्रत्येक साइकलको यसरी पनि निकाल्न सक्ने भयो नि त भनेपछि प्रत्येक साइकलको एडब्ल्यू एउटै हुन्छ भने दुईटै प्रोजेक्टको एडब्ल्यू कम्पेयर गर्न सकिन्छ कि सकिदैन त अब एउटा मात्र साइकलको निकाल्दिएर सकिन्छ भनेको कुरा बुझ्यौ यो 19 इयर्स को एडब्ल्यू मा निकालेको भ्यालु र 17 इयर्स मा निकालेको एडब्ल्यू को भ्यालु त कम्पेयर गर्न सकिने भयो नि एनुअल भ्यालु त होइन र किनभने सबै साइकलमा त त्यही कुरा रिपिट हुन्छ होइन र भनेपछि तिमीले जहिले पनि क्वेशनमा के विचार गर्ने भन्दाखेरि चाहिँ के मेथडले रिपिटेबिलिटी युज गर भनेर भनेको छ तिमीहरुलाई प्राय गरी हेर्नु
क्वेसनमा प्रेजेन्ट वर्ड नत्र फ्युचर वर्ड भनेर भनेको छ भने तिमीहरूले उपाय छैन। यो 323 लाई प्रेजेन्ट भन्यो भने 0 मा ल्याउनु पर्छ, फ्युचर भन्यो भने सबैले 323 मै लानु पर्छ। त्यो प्रेजेन्ट वर्ड र फ्युचर वर्ड मेथड भन्यो भने। तर कुनै पनि मेथड भनेको छैन भने के गर्ने त भन्दाखेरि चाहिँ एउटा साइकलको एडब्ल्यू निकाल्ने, अर्को प्रोजेक्टको पनि एउटा साइकलको एडब्ल्यू निकाल्ने, अनि त्यो एडब्ल्यू लाई कम्पेयर गरेर रिजल्ट भन्ने। बुझिन्छ कुरो? अब बुझिन्छ भने कुरो? त्यही गरेछ नि यहाँ हेर त, युजिङ एडब्ल्यू फर्मुलेसन भनेर एकचोटि यहाँ आएर के गरेछ हेर त। हाम्रो त जम्मा 6 इयर्स छ नि युजफुल लाइफ। हेर त ए भन्ने प्रोजेक्टको त्यसको एनुअल वर्ड निकालिदियो। हेर कुरा बुझ्यौ? सबैलाई एनुअल वर्डमा लग्यो, एनुअल वर्डको भ्यालु निकाल्यो। अर्कोको 9 इयर्स छ बी भन्ने प्रोजेक्टको, त्यो 9 इयर्सको एउटा मात्रै साइकलको के गरिदियो त एनुअल वर्ड निकाल्यो। अनि यो एनुअल वर्ड र यो एनुअल वर्डलाई के गर्यो त भन्दाखेरि कम्पेयर गरेर रिजल्ट निकाल्यो भनेर हामी यसरी बुझ्न सक्छौं। बुझिन्छ है? ल यति हो तिमीहरूको रिपिटेबिलिटी एजम्पसन। जहिले पनि त्यसमा मेथड चाहिँ ख्याल गर्नु है। प्राय गरी मेथडहरू सोधेको छैन भने मेथड इन द सेन्स प्रेजेन्ट वर्ड, फ्युचर वर्ड, एनुअल वर्ड है। मेथड केही पनि भनेको छैन भने अलवेज युज एडब्ल्यू मेथड। तिमीहरूलाई एकदम सजिलो हुन्छ त्यो कुरा भनेको चाहिँ है। ओके, यसमा त एनुअल वर्ड त बी त थोरै छ अनि ए को धेरै छ नि त्यो हिसाबमा त। बी को थोरै छ, ए को धेरै छ हैन। त्यो त कम्पेयर गर्नलाई लास्टमा कम्पेयर गर्न सक्छौ नि त। यो त थोरै र धेरैसँग त के मतलब भएर। जुनको तिम्रो चाहिँ एनुअल वर्ड यो नेगेटिभमा आउनु पर्ने, खास मैले यहाँ नेगेटिभमा राखेको छैन होला। जसको थोरै भ्यालु लाग्छ त्यसलाई नेगेटिभमा, त्यसलाई हामीले चाहिँ सेलेक्ट गर्ने हो भन्ने कुरा हो नि त। अघि हेर न, प्रेजेन्ट वर्डमा के गर्यौ यहाँ हेर त। प्रेजेन्ट वर्डमा लेखेको थियौ नि तिमीहरूले हैन त। त्यो कम्पेरिजन गर्दाखेरि चाहिँ त्यो रिजल्ट अनुसार त्यहाँको डाटा चाहिँ नमिलेर मैले भने न त बुझाएको छु। ए ए ए ए ए ए हैन, डाटा त अब यहाँ अलिकति के भयो होला यहाँ क्याल्कुलेसनमा। जस्तो यो माइनसमा आउँछ होला क्या मेरो विचारमा। यो माइनसमा आउँछ। यहाँ मैले के लेखेँ एडब्ल्यू अफ बी भने नि त हैन। यो माइनसमा लेख्न छुटाएको भएर होला सायद। यो बुझ्यो कुरो? हजुर सर बुझे। ल ओके ओके है त। अब अर्को लेख को टर्मिनेटेड एजम्पसन भने। यो सारेर पर्दैन है, खालि टपिक मात्रै लेख। को टर्मिनेटेड एजम्पसन है त। ओके, अब हामीले अघि रिपिटेबिलिटीमा स्टडी पिरियड कसरी फिक्स गरेका थियौँ रे? ल भन्न त कसैले, फेरि भन्दियो, जानेकै कुरा हो त्यही पनि भन्दियो। एलसीएम लिएर एलसीएम लिएर हेर है। मानिलिउँ एउटा प्रोजेक्ट तिम्रो 5 इयर्सको छ अरे, अर्को प्रोजेक्ट तिम्रो 8 इयर्सको छ अरे। फर एक्जाम्पल के गर्थ्यौ त भन्दाखेरि यो दुईटा युजफुल लाइफको तिमीहरूले एलसीएम लिएर स्टडी पिरियड इन टर्म्स अफ रिपिटेबिलिटी एजम्पसनलाई युज गर्दाखेरि गरेको थियौ। तर को टर्मिनेटेड नाम हेर न, को सीओ भनेको सँगै, टर्मिनेट भनेको सिद्ध्याउने। दुईटै प्रोजेक्टलाई हामीले एउटै टाइममा सिद्ध्याउनु पर्यो भने हाम्रो रिक्वायरमेन्ट के छ, हाम्रो आवश्यकता के हो, त्यो अनुसारले हामी के गर्न सक्छौं त भन्दाखेरि स्टडी पिरियडलाई हामी फिक्स गर्न सक्छौं। प्राय गरी तिमीहरूलाई क्वेसनमा चाहिँ प्रोभाइडेड हुन्छ स्टडी पिरियड भनेर है। र को टर्मिनेटेड एजम्पसन युज गर तर स्टडी पिरियड दिएको छैन भने अलवेज वी हैव टू एज्युम द स्टडी पिरियड है। हामीले हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ एज्युम गर्न सक्छौं भन्ने कुरालाई बुझ्नु पर्यो। अब हेर, फर एक्जाम्पल मानिलिउँ मैले यहाँ अहिले 5 इयर्स भनेर मैले स्टडी पिरियड मैले चुज गरे रे यो केसमा है। भने यो 5 र यो 5 त मिल्यो। ए भन्ने प्रोजेक्टको यो 5 र यो 5 त के भयो त भन्दाखेरि मिल्यो। भन्नुको मतलब युजफुल लाइफ एन्ड स्टडी पिरियड आर सेम भन्ने खालको कुरा बुझ्यौ नि त हामीले। यो भनेको त केस 1 भन्ने खालको कुरा भयो, हो कि हैन? तर यो बी भन्ने प्रोजेक्टलाई हेर त, जसको 8 इयर्स छ, त्यो 8 इयर्स भएको युजफुल लाइफको स्टडी पिरियड के भयो त भन्दाखेरि 5 इयर्स भयो भने एउटा केस के हुने भयो त भन्दाखेरि स्टडी पिरियड इज लेस देन युजफुल लाइफ भन्ने केस भयो कि भयो नि त। बुझ्दैछ है कुरो? जुन यो 8 इयर्स वालालाई के केस आउने भयो त भन्दाखेरि स्टडी पिरियड इज लेस देन युजफुल लाइफ भन्ने केस आयो है। त्यसै गरी अब मानिलिउँ तिमीहरूले 8 इयर्स भनेर तिमीहरूले स्टडी पिरियड फिक्स गर्यौ रे अथवा एज्युम गर्यौ रे भने यो 8 र यो 8 त मिल्यो।
यो 8 र यो 8 मा समस्या छैन किनभने यो फर्स्ट केसकै जस्तो युजफुल लाइफ एन्ड स्टडी पिरियड आर सेम भन्ने खालको कुरा भयो। तर यो 5 इयर्सको लागि के भयो हेर त, तिम्रो स्टडी पिरियड चाहिँ के भयो त भन्दाखेरि युजफुल लाइफ भन्दा ग्रेटर भयो। भने चाहिँ अर्को केस के हुने रहेछ त भन्दाखेरि स्टडी पिरियड इज ग्रेटर देन युजफुल लाइफ भन्ने खालको दुईटा केस चाहिँ आउन सक्दो रहेछ भनेर हामीले बुझ्नु पर्यो। भने चाहिँ टु केसेस के हुने भयो त भन्दाखेरि केस 1 यो चाहिँ सारा केस 1 भनेको के भयो त स्टडी पिरियड ग्रेटर देन युजफुल लाइफ हुन सक्दो रहेछ एउटा केस। अर्को केस स्टडी पिरियड लेस देन युजफुल लाइफ भन्ने खालको हुन सक्दो रहेछ है। ल यो केसलाई सारा दुईटा केस भनेर बुझिरहेछ है, भनेको कुरा बुझिरहेछौ नि? सार्यो ल अब केस 1 भन, केस 1 भन अनि यो न्युमेरिकल सार त, अनि यो न्युमेरिकलबाट अनि म बुझाइदिन्छु के कसरी गर्ने भनेर। सार्यो ल अब हेर, जहिले पनि विचार गर्ने कुरा यो चिजलाई विचार गर्नुपर्छ है, युजफुल लाइफलाई हेर जहिले विचार गर्नुपर्छ। जस्तो यहाँ 4 छ यहाँ 8 छ भनेपछि युजफुल लाइफ आर डिफरेन्ट भन्ने कुरा बुझिहाल्यो। डिफरेन्ट हुने बित्तिकै कि हाम्रो रिपिटेबिलिटी भन्ने युज हुन्छ कि हाम्रो को टर्मिनेटेड भन्ने युज हुन्छ है। रिपिटेबिलिटी अब तिमीहरूलाई क्वेसनमा मेथड यहाँ के भनिदिएको छ भन्दाखेरि को टर्मिनेटेड भनेर भनिदिएकै छ। यहाँ केही पनि मेथड नभनिदिएको भए तिमीहरूले रिपिटेबिलिटी लगाए पनि हुन्थ्यो, को टर्मिनेटेड जुन लगाए पनि हुन्थ्यो भन्ने कुरा भयो है। अब हेर तिमीहरूलाई यहाँ को टर्मिनेटेड भनेको छैन, तर स्टडी पिरियड तिमीहरूलाई यहाँ दिएको भए तिमीहरूले के लाउनु पर्थ्यो भन्दाखेरि को टर्मिनेटेड लाउनु पर्थ्यो है, किनभने रिपिटेबिलिटीमा तिमीहरूलाई स्टडी पिरियड दिएको हुँदैन है, त्यो कुरा बुझ्नु पर्यो। अब यहाँ हेर यो 4 र 8 छ भनेपछि अब हामी स्टडी पिरियड ग्रेटर देन युजफुल लाइफ केस 1 गर्दैछौँ भने त्यहाँ तलपट्टि सोलुसनमा लेख लेट अस कन्सिडर स्टडी पिरियड एज 8 इयर्स भनेर राख्देऊ, आफैले एज्युम गरिदेऊ। लेट अस कन्सिडर स्टडी पिरियड एज 8 इयर्स भन्देऊ।
लेख्यौ लेख्यौ अब यहाँ हेर 8 इयर्स मान्ने बित्तिकै हेर बी को लागि के भयो 8 र 8 त मिल्यो नि भन्छ बी भन्ने प्रोजेक्टको एफडब्ल्यू भन्ने कुरा निकाल्दियो फ्युचर वर्थ है फ्युचर वर्थ किन फ्युचर वर्थ अहिले म भन्नुला एकछिनमा बी भन्नेको क्याश फ्लो डायग्राम बनाएर यसरी फ्युचर वर्थको भ्यालु निकाल त कति हुन्छ मलाई भन अनि एफडब्ल्यू निकाल है यो 8 इयर्समा कति आयो खै यति आएको हो 6,63,000 कहाँ त्यस्तो आउँदैन हो सर यति हो हो ल तिमीले माइनस राख्न छोड्यो होला त्यो 6 लाख जसले निकालेको थियो त्यो माइनस प्लसको गडबडी भयो होला आयो है बाउ यति आयो है 2055 हजुर सर आयो ल अब हेर है यो अल्टरनेटिभ बीलाई त फरक परेन किनभने यो त हामीलाई सजिलै भयो स्टडी पिरियड र युजफुललाई बराबर भयो तर अल्टरनेटिभ ए को केसमा पहिला यो लाइन सार त सर्र लाइन सार त यो
तिमीहरूको उता अर्को 5 6 7 8 मा कहाँ सकियो भन त डिप्रिसिएसन सकियो अनि इन्फ्लेसन सकियो हुँ भयो साह्रै हो भयो सर ल अब यहाँ हेर है बीलाई केही गर्नु परेन तर एडजस्टमेन्ट केलाई गर्नु पर्यो त भन्दाखेरि एलाई हेर है when study period is greater than the useful life it is assumed that the cash flow accumulated at the end of the useful life will be reinvested for the extended period यहाँ हेर है अब ए भन्ने क्याश फ्लोलाई हेर हाम्रो युजफुल लाइफ त 4 इयर्ससम्म मात्रै छ ए को हेर त त्यो क्वेसनमा गिभन छ हामीलाई तर हामीले स्टडी गर्नुपर्ने 8 इयर्ससम्म भनेपछि अब के गर्नु पर्यो त यस्तो अवस्था आयो भने तिमीहरूको यो युजफुल लाइफमा एकुमुलेट भएको जुन क्याश फ्लो एकुमुलेट भनेको के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यसको फ्युचर वर्थ निकाल्नु पर्यो 4 इयर्समा है यो 0 देखि 4 इयर्सको जुन क्याश फ्लो छ त्यसको चाहिँ हामीले 4 इयरमा गएर फ्युचर वर्थ निकाल्छौँ अनि फेरि के गर्छौँ त भन्दाखेरि यो फ्युचर वर्थलाई प्रेजेन्ट मानेर फेरि 8 इयर्समा के गर्छौँ त भन्दाखेरि एफ र पी को रिलेसन लगाएर हामी 8 इयर्समा हामी ट्रान्सफर गर्छौँ कसरी भन्दाखेरि यहाँ हेर यो 3,50,000 यो यति यो ठुलो ब्र्याकेट है यहाँदेखि यहाँसम्म भनेको के भयो त भन्दाखेरि तिमीहरूले निकालेको फ्युचर भयो है 0 देखि 4 इयर्ससम्म निकालेको फ्युचर भयो र यही चिजलाई प्रेजेन्ट मानेर फेरि के गर्छौ त भन्दाखेरि 4 देखि 8 सम्म त कति छ 4 इयर्स छ कि छैन हेर त हैन त्यो 4 इयर्स भनेको एक्सटेन्डेड पिरियड भनेको 4 इयर्स भनेपछि त्यसलाई फेरि प्रेजेन्ट मानेर त्यसलाई फ्युचरमा लान्छौँ ल निकाल त यति भ्यालु आउँछ कि आउँदैन हेर त सर एकचोटि फेरि भन्दिनु न 4 इयर्समा निकालेको जुन तिमीहरूको फ्युचर भ्यालु हुन्छ नि फ्युचर भ्यालु त निकाल्न सकिन्छ त्यो सबैलाई यहाँ त 4 इयरमा कन्भर्ट गर्न सकिन्छ त्यहाँ निकालेको भ्यालुलाई चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ प्रेजेन्ट मानेर एक्सटेन्डेड पिरियड भनेको कति भयो र त 4 देखि 8 सम्म त 4 इयर्स भयो भनेपछि यो 4 इयरमा निकालेको भ्यालुलाई 8 इयरमा के गरिन्छ त भन्दाखेरि चाहिँ ट्रान्सफर गरिन्छ भनेपछि यति भनेको 4 इयर्स युज गरिन्छ अनि यसलाई प्रेजेन्ट मानेर यो 8 इयर्सको फ्युचर निकालिन्छ बुझ्यौ यतिसम्म चाहिँ युजफुल लाइफको फ्युचर भयो हो यो ठुलो ब्र्याकेटसम्म चाहिँ अनि त्यो प्रेजेन्ट हुन गयो त्यो प्रेजेन्टलाई फेरि के गर्ने त भन्दाखेरि फ्युचर निकाल्ने त्यो प्रेजेन्टको फ्युचर निकाल्ने भन्ने कुरा भयो सर हुँ, सर हजुर हजुर यो को टर्मिनेटेड एजम्सनमा चाहिँ फ्युचर वर्थ नै युज गर्ने हो कि के हो यो होइन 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 यो किन फ्युचर वर्थ भन्दाखेरि यहाँ हेर न यसको एजम्सनले के भनेको हेर यो फर्स्ट केस हो क्या यो अहिले हामीले के गर्दैछौँ भन्दाखेरि फर्स्ट केसको लागि गर्दैछौँ नि त होइन फर्स्ट केसमा के भनेको छ त भन्दाखेरि चाहिँ स्टडी पिरियड ग्रेटर देन युजफुल लाइफ हुने भयो भने क्यास फ्लो अकुमुलेटेड एट द एन्ड अफ द युजफुल लाइफ विल बी रिइन्भेस्टेड फर द एक्सटेन्डेड पिरियड भनेर भनेको छ नि त तिमीले प्रेजेन्ट पनि निकाले हुन्छ तर के गर्नु पर्यो त भन्दाखेरि पहिला तिमीले यहाँको भ्यालु हेर्नु पर्यो फेरि यसलाई लगेर फेरि यहाँ कन्भर्ट गर्नु पर्यो नि त दुईचोटि हेर्नु पर्यो नि त होइन र बुझ्यौ नि कुरो त्यो दुईचोटि नगर्नको लागि फ्युचर निकालेको हो भन्ने कुरा हो क्या ए हुन्छ
यति आयो कि आएन भने है मलाई। आयो यस सर, आयो त्यति नै आयो। ल अब कम्पेयर गरिदेऊ। बी को बढी होला ए भन्दा, त्यही भएर बीलाई सिलेक्ट गर्ने है त। ओके, अब लास्ट गरौँ आजलाई। यही को टर्मिनेटेडको अर्को केस हेरौँ। अर्को केस लेख। केस 2 भन स्टडी पिरियड ग्रेटर देन युजफुल लाइफ, लेस देन युजफुल लाइफ है त। म तिमीलाई एउटा क्वेसन सोध्छु, त्यसको एन्सर देऊ ल। हेर है, यो यसैमा बेस्ट छ यो कुरा भनेको। मानिलेऊ फर एक्जाम्पल 0 इयर्समा आजको दिनमा तिमीहरूले एउटा कुनै सामान किन्यौ रे, त्यो सामानको कस्ट चाहिँ 50,000 रुपियाँमा तिमीहरूले किन्यौ रे फर एक्जाम्पल है। 50,000 रुपिजमा तिमीहरूले के गर्यौ त भन्दाखेरि यो चिजलाई तिमीहरूले किन्यौ रे। मलाई माउसले अलि अप्ठ्यारो गरिरहेछ लेख्नलाई। ओके, यो सामानको युजफुल लाइफ भनेको 5 इयर्स हो रे है। र यो सामान 5 वर्ष पछाडि तिमीहरूले बेच्दाखेरि तिमीहरूलाई आउने सेल्भेज भ्यालुको रूपमा लेट्स से मैले अहिले यहाँनिर 5,000 रुपियाँ भने रे फर एक्जाम्पल है। यो सामान 5 वर्ष युज गरिसके पछाडि त्यो सामानबाट आउने भ्यालु भनेको तिमीहरूलाई 5,000 रुपियाँ चाहिँ आउँदो रहेछ रे एज अ सेल्भेजको रूपमा। अब कारणवश अब विभिन्न कारणले के भयो होला, तिमीहरूले यो सामान चाहिँ 3 वर्षसम्म युज गरिराथ्यौ रे। बेचेर 3 वर्षमा बेच्दाखेरि त्यो भ्यालु 3 वर्षको 5,000 भन्दा बढी हुन्छ कि कम हुन्छ होला? काय बोला न है, बोला रेस्पोन्स गर है। बढी हुन्छ होला सर। बढी हुन्छ होला हैन? पक्कै पनि लेम्यानको हिसाबले हामीले सोच्ने हो भने यो भ्यालु बढी हुन्छ। तर एउटा सर्टेन इन्ट्रेस्टले अब हामीले यो पैसालाई यहाँ ट्रान्सफर गर्दाखेरि अब बढी हुन्छ कि कम हुन्छ भन त? अब त कम हुन्छ सर, घटायो भने त कम हुन्छ हैन? हो, यो भनेको फ्युचर भयो, यो भनेको प्रेजेन्टमा लाँदाखेरि कम हुन्छ। तर हामीलाई के थाहा छ भन्दाखेरि त्यो भ्यालु के हुन्छ त? बढी हुन्छ हैन त? तर फर्मुलाले के दिइराछ भन्दाखेरि चाहिँ कम दिइराछ। यो चिजलाई ओभरकम कसरी गर्ने त भन्ने खालको कुरा चाहिँ अब यसभित्र पर्छ क्या। भन्न खोजेको के भयो त भन्दाखेरि एउटा तिमीहरूले डिप्रिसिएसन भन्ने कुरा पढिसक्यो होला। अघि मैले सोध्नुको कारण त्यही हो, तिमीहरू कसैले पनि जवाफ दिनु रेस्पोन्सै गरेनौ मलाई के सकियो भनेर भन्दाखेरि है।
स्याल्भेज भ्यालु कि थाहै छैन कि सर, स्याल्भेज अब बिर्सियो कि त्यो उता होइन ल उताको सुन भर्खर ल क्लास। ल एनिवे स्याल्भेज भ्यालु भनेको के होला भन त स्याल्भेज भ्यालु भन्नाले के बुझ्थ्यौ डिप्रिसिएसनमा पढ्यो होला ल भन त स्याल्भेज भ्यालु भन्नाले के बुझिन्छ एट द इन्ड अफ द युजफुल लाइफमा आएको भ्यालु हो हैन हो अनि सर। अनि अर्को टर्म पढाएको थियो होला मार्केट भ्यालु भन्ने टर्म पढाएको थियो मार्केट भ्यालु थियो थियो सर के होला भन त अहिले कति आउँछ त्यो भ्यालु प्राइस हो भन्ने हो चलन चल्तीमा अहिले करेन्टली त्यो मार्केटमा त्यो एसेट्सलाई बेच्दाखेरि आउने जुन त्यो भ्यालु भने चाहिँ पक्कै पनि यो स्याल्भेज भन्दा के हुन्छ त भन्दाखेरि हेर है एउटा कुरा के बुझ भन्दाखेरि स्याल्भेज भनेको एट द इन्ड अफ द युजफुल लाइफ हो भने मार्केट भनेको एट द इन्ड अफ द युजफुल लाइफ हुनु पर्दैन युजफुल लाइफको बिचमा हामीले कतै बेच्न सक्छौँ त्यो भ्यालुलाई बेच्दाखेरि आउने भ्यालु भनेर बुझ्नु पर्यो है तर त्यो चिज त बढी हुन्छ भन्ने कुरा हामीलाई थाहा छ यसरी गर्दाखेरि तर फर्मुलाले हामीलाई कम दिइरहेछ अब बढी कसरी निकाल्ने त भन्ने कुरालाई तिमीहरूले एउटा चिज बुझ्नुपर्छ लेख इम्प्युटेड मार्केट भ्यालु भनेर लेख त एउटा इम्प्युटेड मार्केट भ्यालु भनेर लेख अनि त्यो सबै यो सारिरहनु पर्दैन तिमीहरूले जस्ट यो तलको फर्मुला सार अनि इम्प्युटेड मार्केट भ्यालु भन्न अनि यो फर्मुलालाई सार त अनि म बुझाउँदै जान्छु हिसाबबाट कसरी निकाल्ने भनेर बढी है त है यो सबै सारिरहनु पर्दैन है यो सबै चिज चाहिँदैन आइएमबी इम्प्युटेड मार्केट भ्यालु भनेको प्रेजेन्ट वर्थ अफ सिआर भनेको क्यापिटल रिकभरी है जुन हामीले एनुअल वर्थमा पढेको थियौँ क्यापिटल रिकभरी र एमबी भनेको यो अब यहाँ एमबी को ठाउँमा या तिमीहरूले यसो गर त्यो एमबी को ठाउँमा नि तिमीहरूले एसभी भनेर लेख अझै बुझ्नलाई त्यो बेटर हुन्छ एमबी को ठाउँमा एसभी भनेर लेख्देऊ है अझै लजिकल भनौँ अझै राम्रो चाहिँ त्यो देखिन्छ पिडब्लु अफ सिआर प्लस पिडब्लु अफ एसभी भन एमबी को ठाउँमा है सार्यौ भयो हजुर ल है त अब यो न्युमेरिकल सार त अनि त्यस पछाडि अनि हामी आइएमबी को टेक्निक हामी युज गर्दै गर्छौँ
भयो ल यहाँ हेर है एउटा एउटा पोइन्ट बुझ अब पहिला तिमीहरूलाई यहाँनिर को टर्मिनेटेड यहाँ क्वेसनले भनेको छ यो क्वेसनले भनेन भने मानिलिउ यो चिज गिभन छैन तिमीहरूलाई है युजिङ भनेर यो केही पनि भनेको छैन रेकमेन्ड द बेस्ट प्रोजेक्ट टेकिङ स्टडी पिरियड एज 5 इयर्स यति मात्रै पनि भनिदिन सक्छ हेर यति भनिदियो भने पनि तिमीहरूले के बुझ्नु पर्यो त यो नभने पनि मैले यही मेथड लाउनु पर्छ भन्ने कुरा बुझ्नुपर्छ किन यो 5 इयर्स भनेर स्टडी पिरियड तिमीहरूलाई गिभन छ जब क्वेसनले स्टडी पिरियड गिभन दिन्छ नि अथवा दिएको हुन्छ त्यो दिने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि मैले को टर्मिनेटेड लाउनु पर्छ भन्ने कुरालाई बुझ्नु पर्यो है त्यो पोइन्टलाई विचार गर यहाँ को टर्मिनेटेड भनिरहनु जरुरी छैन यदि यो स्टडी पिरियड दिने हो भने है अब हेर मैले अघि भने जस्तै यो चिजलाई विचार गर अब 5 इयर्स र 8 इयर्स हो के नि त भनेपछि अब हेर त यो 5 र यो 5 ए को लागि मिल्यो बी को लागि फरक छ भनेपछि ए को लागि पहिला मैले यहाँ के निकालेको छु मलाई थाहा छैन है त्यही भएर मसँग चेक गर्नको लागि ल एफडब्ल्यू ल निकाल्देऊ त फर्स्ट अफ अल ए को एफडब्ल्यू निकाल्देऊ त प्रेजेन्ट वर्ब निकाले पनि हुन्छ है फरक पर्दैन मेथड के पनि तोकेको छैन भने तर अहिले मैले यहाँ एफडब्ल्यू निकालेको हुनाले भ्यालु ट्याली गर्नलाई एफडब्ल्यू नि निकाल्दिउँ ल निकाल त कति हुन्छ फर्स्ट अफ अल ए को भ्यालु भन है मलाई कति आयो भन त 1,73,408 1,73,408 ल अब यो भनेको तिमीहरूको ए को आयो अब बी को हेर त बी को 8 इयर्स छ तर हाम्रो स्टडी पिरियड 5 इयर्स छ भने चाहिँ स्टडी पिरियड लेस देन युजफुल लाइफ भयो है अब क्याश फ्लो डायग्राम बनाउँदै एकचोटि यसरी फर्स्टमा
बनायो है, बनायो। बनायो हैन? ल हेर, अब यो 5 इयर्ससम्म हामीले स्टडी गर्नुपर्ने, 8 इयर्सको युजफुल लाइफ छ। अब यो 50,000लाई तिमीले यहाँ सार्यो भने के हुन्छ भन त? कम हुन्छ भ्यालु, तर हामीलाई बढी हुन्छ भन्ने कुरा थाहा छ हैन? अब बढी कसरी निकाल्ने त भन्दाखेरि अघि भने जस्तै पिडब्लु अफ सिआर प्लस पिडब्लु अफ एसबी भनेर तिमीले लेखाएको छौ, हो कि हैन? अब निकाल, सबभन्दा पहिले तलपट्टि लेख, एप्लाइङ इम्प्युटेड मार्केट भ्यालु क्यालकुलेसन भन। अनि क्यापिटल रिकभरी निकाल, 0 देखि 8 सम्म। क्यापिटल रिकभरी भने के हो त? 5 लाखलाई पनि के गर्नु पर्यो? एनुअलमा कन्भर्ट गर्नु पर्यो। 50,000लाई पनि एनुअलमा कन्भर्ट गर्नु पर्यो 8 इयर्ससम्मको। ल निकाल त, भ्यालु कति हुन्छ भन अनि। यसरी $89,349. 89,349। तिमीहरूको जे भ्यालु आयो त्यही राख है, मैले 350 निकालेको छु। अब हेर, यो भ्यालु भनेको के हो त? यहाँनिर आएको एनुअल भ्यालु हो यसरी है, प्रत्येक वर्ष। यहाँ हेर, यसरी बुझ कुरो पहिला। अब हेर त, तिम्रो स्टडी पिरियड 5 इयर्ससम्म हो भने तिमीलाई यति इन्भेस्टमेन्ट चाहियो त? अब यति चिज त चाहिएन नि। भन्छ यो तिनटालाई के गर्दौ? प्रेजेन्टमा तान्देऊ त। प्रेजेन्ट भनेको 5 इयर्समा। 89,349लाई तिमीहरूले यसरी तान्देऊ त 5 इयर्समा, भनेको 3 इयर्स हुने भयो त्यो 5 देखि 8 सम्म।
कति आयो भ्यालु? Two lakh 22,199.75. ल ठिक छ, जति आयो त्यति राख है। ल हेर, अब हेर अर्को फर्मुलामा के छ, पिडब्लु अफ एसबी। त्यो पिडब्लु अफ एसबी लाई पनि तान्देऊ त। अब त्यो 50,000 जुन छ 8 इयर्सको, त्यसलाई पनि 5 इयर्समा तान। पी बाई एफ को रिलेसन लाग्ने भयो त्यसमा। कति आयो? 37,565.74. हो। अब आइएमबी 5 भनेको के हुने भयो त भन्दाखेरि दुईटैलाई जोड्देऊ। अब 5 इयर्समा आएको नयाँ स्याल्भेज भ्यालु कति भयो त, अथवा मार्केट भ्यालु कति भयो त भन्दाखेरि दुईटैलाई जोड्देऊ त। अब यति आएको हो। हजुर सर त्यति के आयो? ल भनेपछि अब नयाँ स्याल्भेज भ्यालु के भयो त भन्दाखेरि यस्तो भयो। ल अब यसको फ्युचर वर्थ निकाल्दियो। अब कति हुन्छ भ्यालु अब मलाई भन अनि, बुझ्यौ? निकालेर अनि दुईटालाई कम्पेयर गर है त। ल अजय, छैन? अमित, अनिकेत, अनमोल, Yes, sir. अवनीश, Yes sir. विवेक, बस्नेत, गुरागाई, Yes, sir. विजय, छैन विजय, ईशा, Yes, sir. ज्योति, Yes, sir. केशव, नवीन,